आदरणीय मेरो फेसबुकमा रहनुभएको मित्रहरू र फेसबुकमा मित्रको रूपमा नरहनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार खिचिम्बा गाउँपालिका वार्ड नम्बर आठ भुसिङ्गा निवासी श्री देन्डी शेर्पा निकै लामो समयदेखि बिरामी भएको कुरा तपाईँहरूलाई मैले बेला बेलामा अवगत गराएकै छु उहाँको भने अहिले स्वास्थ्यमा निकै राम्रो सुधार हुँदै आएको छ र त्यसको लागि तपाईँहरू सम्पूर्ण सहयोगी मनकारी मनका धनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यसै गरी उहाँलाई आज हामीले उहाँको मुटुको लागि केही थप उपचार गर्नुपर्ने भएको हुनाले सहिद गङ्गालाल हृदयहरू केन्द्रमा उपचारको लागि लाने जमर्को थियौँ तथापि त्यहाँको सिटी स्क्यान बिग्रिएको र त्यस सम्बन्धी उपचार गर्न नसकेको हुनाले हामी पुनः फेरि हाम्रो उहाँको उपचारार्थ रहिरहेको वीर हस्पिटलमा नै हामी फर्किन बाध्य भएका छौँ उहाँको भने अहिले पुरापुरी रूपमा खुट्टामा जुन पहिला सुन्ने र एकदमै कोहोल भएको थियो त्यो खुट्टा भने अहिले खुट्टाको जुन फोक्सम्म जमेको पानी निकालिसकेपछि र अरू औषधीहरूको कारणले उहाँको खुट्टा भने सबै त्यो पानीहरू सुकेर अब नर्मल अवस्थामा आइसकेको छ र उहाँको उपचारको लागि हाम्रो आदरणीय भाइ र बुहारी भाइ श्री तीर्थबहादुर तामाङ र उहाँको श्रीमतीको तर्फबाट हाम्रो बिरामी दिन्डी शेर्पाको <coughs> उपचारको लागि खिन्तेवा गाउँपालिका वार्ड नम्बर दुई फेताले निवासी भूतपूर्व सिङ्गापुर पुलिस फोर्सका हाम्रो आदरणीय भाइ तीर्थबहादुर तामाङ र उहाँको श्रीमतीको तर्फबाट रु चार हजार आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने अब भने केही समयको लागि बिरामी दिन्डी शेर्पालाई अलिकति कडा खालको एन्टिबायोटिक औषधि चढाउनु पर्ने भएको हुनाले यदि सहयोग गर्न इच्छुक हुने महानुभावहरूले मेरो इनबक्समा सम्पर्क गरेर अथवा कुनै न कुनै माध्यमबाट सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ किनभने तपाईँ हामी जहाँ जति जे भए तापनि एक दिन यो धरती छोडेर जानुपर्ने हाम्रो चोला हो त्यसैले सबैले सहयोग गरिदिनु हुन् हार्दिक अनुरोध गर्दछु त्यसैले सम्पूर्ण मित्रहरूलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सहित केही आफूले सक्ने रकम सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु उहाँको शरीरमा एकदमै पानीको मात्रा कम भएको हुनाले अथवा रगतको मात्रा कम भएको हुनाले उहाँलाई हामीले दुई पाहुन रगत चढाइसकेको छौँ भने फेरि पनि निकट भविष्यमा उहाँलाई रगतको खाँचो पर्ने हो कि भनेर उहाँको कुरुवा पञ्चमान तामाङज्यूले एक पाहुन रगत दान गरेर रगत स्टकमा राखिरहेको छ भने उहाँको स्वास्थ्यमा पनि निकै राम्रो सुधार भइरहेको छ तसर्थ हामीले जुन जसले जुन अवस्थाबाट सक्छ एउटा निमुख मान्छेको जीवन रक्षा गरिदिनु हुनका लागि सबै सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु जो जसले अहिलेसम्म सहयोग गरेर उहाँको जीवनलाई पचास प्रतिशत सुधार गर्नको लागि मद्दत पुऱ्याउनु भएको छ उहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मैले गर्दै आएको हरेक सम्पूर्ण कामलाई साथ सहयोग दिनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त टीले नमस्ते थुचित छ